संसार। मार्केट आजको दिनसम्म 24% झरिसकेको छ। कसैले 3200 मा र लास्ट अप ट्रेन्ड 2800 को इन्डेक्समा किन्नु भएको लगानी आज त्यो करिब 30 देखि 35% सम्म गिरावट भइसकेको छ। फाइदा खाने न्यूमा हजुरले केही गरी 1 लाख लगानी गर्नुभएको थियो भने त्यो लगानी आज करिब 60 देखि 70 हजार मा आएर बसेको छ। इन्डेक्स हाम्रो अल टाइम हाई अराउन्ड 23% र लास्ट रेजिस्टेन्स देखि 14%, हाइड्रो 30%, माइक्रो फाइनेन्स 22% र फाइनेन्स 34% को गिरावट भइसकेको छ। सडनली मिड क्याप स्मल क्याप स्टक्सहरू 25-30% ले करेक्ट हुँदाखेरि हाम्रो डर भावनालाई एकदम नाजुक बनाइसकेको छ। हजुरको मनमा सडनली मिड क्याप स्मल क्याप 25-30% ले करेक्ट हुँदा हाम्रो सोच मार्केटप्रतिको सोच मोटिभेसनलाई एकदम नाजुक बनाइसकेको छ। के मनमा विभिन्न प्रश्नहरू आइरहेको होला हजुरहरूमा, के हाम्रो लगानी हामी अब फर्किन्छ त, फाइदै नखाए पनि मेरो 100 फिर्ता आउँछ त, अथवा अझै मार्केट घट्ने हो कि होल्ड गरेमा, अथवा बरु आजै नै सबै सेल गरी आनन्दले बस्ने हो कि। एकचोटि याद गर्नुहोस् त त्यो दिन कोरोनाको महामारीमा त्यत्रो लामो लाइन बसेर डिम्याट अकाउन्ट बनाउनु भयो, त्यसरी हप्ता लागेर ट्रेडिङ अकाउन्ट बनाउनु भयो। के त्यो सबै आज यही दिनको लागि? हजुरहरूले धेरै नभए पनि थोरै सपना त बुन्नु भएको होला। मार्केटप्रति मोटिभेसन इन्थुजियाजम आज यत्तिकै सकाउने हो त हैन। तर के गलत हो? हजुरले यो सपना अलि चाँडो फलफिल गर्न अथवा पूरा गर्न खोज्नु भयो। नमस्ते, म अमन बलामी। आज यही विभिन्न प्रश्नहरू लिएर म यो 7-8 बुँदा समेटेर हजुरको अघि प्रस्तुत भएको छु। किन अनि यो भिडियोलाई आज अन्तिमसम्म हेरिदिनु होला, अथवा हजुरले स्किप गरिदिनु भयो अथवा लाइन कुनै वर्ड मिस गरिदिनु भयो भने गलत निष्कर्ष पाल्न सक्नुहुन्छ। हामीले मार्केटमा जहिले पनि एउटा क्वेसन्स हुन्छ, क्वेसन्सबाट आफूलाई सुरु गर्नुपर्ने हुन्छ। जहिले पनि अहिलेको मार्केटको कन्डिसन के छ, किन मार्केटमा यस्तो धेरै डर पैदा भइरहेको छ हैन, किन हामीले धेरै घाटा खाइरहेको छौँ, र लास्ट टाइम हामीले कति कमाएको थियौँ र हामीले आजको दिनमा त्यो सबै कमाएको कति गुमाएको छौँ। यो सबै प्रश्नहरूले चाहिँ हजुरलाई के दिन्छ भन्दाखेरि मार्केटको एउटा अपडेट हैन। हजुरको जस्तै न्युजहरूमा कस्तो चलिरहेको छ, पोलिटिकल कजेसहरू प्लस हजुरको आफ्नो पर्सनल मार्केट अपडेट्सको जस्तै गभर्नमेन्टको रेगुलेसन्सहरू, यो प्रति चाहिँ हामी अपडेट भइराख्नलाई चाहिँ एउटा आफूलाई पहिले प्रश्नबाट सुरु गर्नुपर्छ। एउटा हाम्रो वारेन बफेट जुन चाहिँ एकदम लगानीकर्ताको बुजुर्ग हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भने द फर्स्ट रुल अफ इन्भेस्टमेन्ट इज डोन्ट लुज मनी एन्ड द सेकेन्ड रुल अफ इन्भेस्टमेन्ट इज नेभर टु फर्गेट रुल नम्बर 1। फर इक्जाम्पल, हजुरले यदि कुनै किसिमको पसल खोल्नु भएको छ भने पसल खोल्न साथ चल्छ त हजुरको लक राम्रो रहेछ भन्ने बुझिन्छ, नत्र मेहनत गर्नुहुन्छ नि। जस्तै कस्टमरहरूले कस्तो प्रोडक्ट डिमान्ड गरिरहेछ, हजुरको कम्युनिकेसन ग्राहकसँगको नेटवर्क गर्नुहुन्छ, कि 1-2 दिन हेरेर पसल बेच्न तर्फ जानुहुन्छ, हुँदैन नि। धैर्य राख्नुहुन्छ, समयलाई मजबुत बनाउन खोज्नुहुन्छ। हो, मार्केट पनि त्यही हो। अहिले मार्केटमा त्यही कन्डिसनमा छ। यसरी नै हजुरले मार्केट किन छोड्न खोजिराख्नु भएको छ त? हेर्नुस्, मार्केट कुनै पनि सोसियल मिडियाको ट्रेन्ड होइन, यो एउटा व्यापार गर्ने ठाउँ हो र आफूलाई स्टक ट्रेडर इन्भेस्टर जेसुकै होस् यसरी चिनाउनुभन्दा आफूलाई एउटा पक्का सेयर मार्केट व्यापारी चाहिँ सोच्नुहोस्। हाम्रो एउटा बानी चाहिँ के छ भन्दाखेरि जहिले पनि दोष अरूमाथि राख्छौँ, हामीले आफ्नो गल्ती चाहिँ हेर्दैनौँ। के भन्छ बडा भन्दाखेरि चाहिँ ठुला लगानीकर्ताले किन्यो मार्केट बढ्यो, ठुलाले बेच्यो मार्केट घट्यो। ठिक हो, यसमा गलत केही पनि छैन। मार्केटको भोल्युम र लिक्विडिटीले धेरै फरक पार्छ, तर केही गल्ती त हाम्रो पनि त छ नि। हामीले पनि त राम्रो नराम्रो कम्पनी
छुटाउन सकेको छैनौँ। तपाईँ एकचोटि मार्केटमा सबै कम्पनीजहरू हेर्नु र त्यसबाट तपाईँले कतिवटा लगानी गर्नुभयो। ज्यादा जस्तो ठुलाले किन्नुभयो, तर बजारमा अरू थुप्रै राम्रा कम्पनीहरू छन्, त्यसमा लगानी गर्न सोच्नुभयो त। हजुरलाई मैले अब यो कारोबार ट्रेडै नगर्नु भनेको नि होइन, तर साथसाथै हामीले यसमा लामो समयको लागि लगानी गर्नु पर्छ, जुनको मतलब भनेको हप्ता, महिनाको अथवा 1 वर्षको पनि हुँदैन थियो। वर्षौँ लगानी चाहिँ यसमा एउटा इम्पोर्टेन्ट वर्षौँ चाहिँ यो कम्पनीमा लगानी गरिन्छ र मार्केटको डेली उताप चढावलाई हेरिँदैन। यसको कम्पनीको फाइनेन्सियल हेरिन्छ, फन्डामेन्टल, म्यानेजमेन्ट र उसको डिभिडेन्ड्सहरू हेरेर हामीले धेरै लामो समयसम्म लगानी गर्छौँ। म पनि ट्रेड गर्छु, सायद मेरो पनि त्यस्तै रिस्क, त्यस्तै ह्युज लस छ, तर म आजको दिनमा पनि यो डेली लस लिन सक्छु। किन भन्दाखेरि मेरो जुन लङ टर्म लगानी मैले गरिरहेको छु त्यो मार्फत मैले डिभिडेन्ड मार्फत चाहिँ मैले लामो समयको अवधिमा मुनाफाहरू चाहिँ कमाउन सक्छु। जस्तै हाम्रो स्क्रिनमा हेर्न सक्नुहुन्छ हजुरले, इम्पोर्टेन्ट अफ डिफरेन्सिएसन। हजुर इन्भेस्टर हो कि ट्रेडर हो, हजुरले आफूलाई फिक्स गराउन सक्नुपर्छ र हजुरको आफ्नो इन्भेस्टर प्रतिको बिहेभियर चाहिँ डिसाइड गर्नुपर्ने हुन्छ। जस्तै इन्भेस्टरले मार्केटमा लगानी गर्नु अगाडि केमा भन्दाखेरि पनि कसरी चाहिँ लगानी गर्छ त। जस्तै उसले ब्यालेन्स सिट हेर्छ, प्रफिट लस स्टेटमेन्ट छ, एनुअल रिपोर्ट पल्टाउँछ, क्यास फ्लो हेर्छ होइन। जस्तै अघि हामीले कुरा गरेको जस्तै म्यानेजमेन्टहरू हेर्छ र उसको की फन्डामेन्टल रेसियो, जस्तै हजुरले हाम्रो पहिलेको पुरानो भिडियोमा नि हेर्न सक्नुहुन्छ कसरी हामीले फन्डामेन्टल की रेसियो लगाएर हामीले लगानीलाई कसरी पित्तलहरूमध्ये सुन कम्पनी चाहिँ पत्ता लगाउने भने ट्रेडरहरूले चाहिँ बेसिकली ट्रेडरहरूले चाहिँ चार्ट्सहरूमा हेर्नुहुन्छ। जस्तै कुनै पनि स्विङ मुभमेन्ट त अप एन्ड डाउन होइन। जस्तै अर्को भनेको इन्भेस्टरहरूले चाहिँ एउटा भ्यालुएसन एट बार्गेन प्राइसमा लगानी गर्नुहुन्छ भन्दाखेरि आज उहाँहरूले कहिले पनि मार्केट चढिरहेको बेला चाहिँ लगानी गर्नु हुँदैन, तर मार्केट जब झरिरहेको हुन्छ हिजोको लास्ट ट्रेडिङ प्राइसबाट, त्यो चाहिँ एउटा के भनिन्छ हामीलाई डिस्काउन्ट प्राइस भन्छौँ हामी त्यसलाई, जुन चाहिँ 230 को अब कुनै पनि एबिसी सेयर्स 230 कोमा छ भने 229, 227 त्यसरी झर्दाखेरि चाहिँ हामीले कम्पनीको फन्डामेन्टल हेरेर चाहिँ त्यो टाइममा इन्भेस्टर्सहरूले चाहिँ लगानी गर्नुहुन्छ भने, साथै ट्रेडर्सहरूले चाहिँ भल्युममा अट्याक गर्नुहुन्छ। जस्तै हामीले नेप्सेको साइडमा पनि हेर्न सक्छौँ होइन, ठुलो टर्नओभर्सहरू हेरेर अथवा कुनै फ्लोर सिटहरू हेरेर चाहिँ हामीले भल्युमसँग खेल्न खोज्छौँ भने, यतापट्टि इन्भेस्टर्सहरूले चाहिँ धेरैवटा स्टक्सहरू भन्दा नि एउटा स्टक्स अथवा 2टा स्टक्स लिएर चाहिँ एकदमै लामो अवधिसम्म चाहिँ उहाँहरूले लगानी गरिराख्नुहुन्छ भने, यतापट्टि ट्रेडर्सहरू सानो फाइदा र सानो लस लिएर चाहिँ निस्किनु पर्ने हुन्छ। यस्तो होइन कि आज मार्केट बढ्यो त ट्रेडर भयो, भोलि घट्यो त लङ टर्म लगानीकर्ता भयो, त्यस्तो हुँदैन। हजुर एउटा लङ टर्म अवधिलाई लगानी गर्दै हुनुहुन्छ भने त्यो कम्पनीलाई हामीले भनौँ न वर्षौँ जबसम्म कम्पनीमा केही पनि रङ नेगेटिभ न्युजहरू चाहिँ बाहिर निस्किँदैन तबसम्म चाहिँ हामीले लगानी गरिरहेका हुन्छौँ। त्यसको एनुअल रिपोर्टमा म्यानेजमेन्टको तर्कहरू बुझिरहेको हुन्छौँ हैन। तर ट्रेडरमा चाहिँ के हुन्छ भन्दाखेरि, ट्रेडिङ गर्दाखेरि चाहिँ हजुरले जसरी फाइदा लिनुहुन्छ हैन, आफ्नो मार्जिन बनाउनु पर्ने हुन्छ 10%, 15%, त्यो एउटा लिएर निस्किहाल्नुहुन्छ, किनकि अरू पनि कम्पनीजहरूमा चाहिँ अपर्च्युनिटिजहरू चाहिँ आइरहेको हुन्छ र घाटा खानुमा नि हजुरले घाटा पनि लिएर चाहिँ राख्नुहुन्छ। जस्तै 3% घाटा यदि म ट्रेड गर्दैछु भने म
4% 3% भन्दा घाटा त्योभन्दा बढी घाटा लिदिनँ, 3% को घाटा भयो भने म मार्केटबाट एक्जिट लिएर अर्को कम्पनीतिर स्विच गर्छु। सो त्यही भएर चाहिँ हामीले आफ्नो इन्भेस्टमेन्ट बिहेभियरतर्फ चाहिँ हामीले आफ्नो तर्क चाहिँ एक्ज्याक्टली बुझ्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस्, जस्तै अर्को भनेको हामीले के गर्न सक्छौँ भन्दाखेरि यो अहिले झरिरहेको मार्केटमा हामीले सानो सानो लगानी महिनै पछि कन्टिन्युसली लगानी गर्न सक्छौँ र यसलाई एभरेजिङको मार्फत हुन्छ कि होइन, हजुरको एभ्री मन्थ चाहिँ हामीले एउटा सिस्टमेटिक प्लानमा चाहिँ हामीले लगानी गर्न सक्छौँ। जस्तै स्क्रिनमा हेर्न सक्नुहुन्छ, जस्तै एउटा 5,000 हामीले यदि महिनै 5,000 छुट्याएर लगानी गर्ने हो भने त्यो हामीले लगभग वर्षको 60,000 को एसेट्स चाहिँ हामीले कलेक्ट गर्न सक्छौँ, जुन चाहिँ 5 वर्षको अवधिमा चाहिँ करिब हजुरको 3 लाखसम्मको एसेट्स हुन सक्छ। सो यो हाम्रो लगानी भनेको, सेभिङ्सहरू भनेको चाहिँ निरन्तरता भइराख्नु परेको हुन्छ। यो महिना आएन, यो महिना गरिएन, त्यस्तो हुँदैन। तपाईँको एउटा आफ्नो इमर्जेन्सी फन्ड, आफ्नो सेभिङ, इन्भेस्टिङ चाहिँ हजुरले मिलाएर एउटा रेसियो मिलाएर चाहिँ कन्सिस्टेन्टली निरन्तरलाई चाहिँ हजुरले लगानी गर्नुपर्ने हुन्छ। र अर्को भनेको हाम्रो ह्युमन साइकोलोजी छ। के छ जस्तै यहाँ के हेर्न सक्नुहुन्छ भन्दाखेरि रियलाइजेसन ट्र्याप, लस एभर्जन, एभरेजिङ प्राइस थ्योरी र होला इफेक्ट। जस्तै हामी रियलाइजेसन ट्र्यापबाट सुरु गर्छौँ। रियलाइजेसन ट्र्याप भनेको चाहिँ कस्तो हुन्छ भन्दा, जस्तै कुनै जमानामा कुनै समयमा मैले पनि त्यसरी नै मार्केट एन्ट्री लिएको थियो होला। जस्तै के हुन्छ भने अलिकति जो मार्केटको बुजुर्ग हुन्छ, हामी अब अथवा भनौँ न फेसबुकको ग्रुपतिर, अरू सोसियल मिडिया ग्रुप्सतिर यो स्टक्सहरू कुन स्क्रिप्टहरू चाहिँ किन्ने बेच्ने त्यो पासहरू भइरहेको हुन्छ। तर त्यो गर्दा बापत चाहिँ हजुरले जुन घाटा लिनुहुन्छ त्यसलाई चाहिँ रियलाइजेसन ट्र्याप भनिन्छ। हजुरको कसैले रिकमेन्ड गरेको उसको कारणले गर्दाखेरि हजुरले लस खाए अथवा मार्केट झरेको कारणले लस भयो भनेर चाहिँ हजुरले एउटा व्यक्त गर्नुहुन्छ, त्यसलाई चाहिँ एउटा रियलाइजेसन ट्र्याप भन्छ। जस्तै अर्को भनेको लस एभर्जन छ। लस एभर्जनमा चाहिँ के हुन्छ भन्दाखेरि हजुरले त्यो लस तपाईँको जस्तै अब अहिले डेली लसेस भइरहेको छ, हजुरले त्यो मान्नै सक्नु भएको छैन कि यो कम्पनीमा चाहिँ केही समयको लागि हो अथवा नराम्रो, हजुरको यत्रो 309वटा कम्पनीहरूमा कतिवटा राम्रो कम्पनीहरू हुन्छ, कतिवटा नराम्रो कम्पनीहरू हुन्छ। त्यसमा सबै कम्पनी चाहिँ हजुरलाई मुनाफै दिन्छ भनेर पनि हुँदैन। तर त्यो कसरी हामीले हेर्न सक्छौँ भन्दाखेरि फन्डामेन्टल, यदि त्यो फन्डामेन्टलै स्ट्रङ छैन भने हजुरले जति समय, जति अवधि अथवा लामो अवधिलाई पनि लगानी गर्नु हुँदाखेरि कम्पनीले खासै हजुरलाई मुनाफा दिने चाहिँ गाह्रै पर्छ। त्यसरी अर्को के हुन्छ, हाम्रो एभरेजिङ प्राइस थ्योरी भन्छौँ। के गर्छौँ, हाम्रो जस्तै अहिले घटिरहेको बजारमा हिजो 300 थियो भने आज 290मा किन फेरि प्राइस हुन्छ, के भन्छ लस मिनिमाइज गर्दै खोज्नुहुन्छ नि त। हामी त लस मिनिमाइज गर्न खोज्छौँ होइन। 290बाट 250मा आउँछ, 250मा फेरि किन्छौँ, 230बाट फेरि 230मा आउँछ, 230मा फेरि किन्छौँ। यसले के हुन्छ, हजुरको एभरेजिङ प्राइस थ्योरीलाई चाहिँ जबसम्म कम्पनीको फन्डामेन्टल स्ट्रङ हुँदैन हजुरले एभरेजिङ भनेको तपाईँले लस मिनिमाइज गर्नु होइन कि लस म्याक्सिमाइज गर्नु। किनकि कुनै पनि कम्पनीको सेयर प्राइसलाई सपोर्ट गर्ने भनेको अन्त्यमा आएर उसको पर्फर्मेन्स, उसको क्वार्टरली रिपोर्ट अथवा उसको इयरली रिपोर्टले सपोर्ट गरिन्छ। तर उसको कुनै पनि फन्डामेन्टली सपोर्ट गर्दैन, कुनै पनि मुनाफा राम्ररी कमाइरहेको छैन। जस्तै हजुरको डेप्ट्सहरू बढिरहेको छ भने, कर्जाहरू बढिरहेको छ भने त्यस्तो कम्पनीलाई एभरेजिङ गर्दाखेरि एकदमै लस मेकिङ ट्रेड हुन्छ त्यस्तोमा चाहिँ। जस्तै अर्को हाम्रो के छ, होला इफेक्ट। होला इफेक्टमा चाहिँ हाम्रो चाहिँ एउटा पोजिटिभ न्युज अथवा एउटा नेगेटिभ न्युज हेरेर चाहिँ हामीले लगानीको निर्णय गर्न खोज्छौँ।
जस्तै कुनै कम्पनीले हामीले लगानी गर्दाखेरि चाहिँ कहिले पनि सिर्फ एउटा क्वार्टरको मात्र रिपोर्ट हेरेर चाहिँ लगानी गर्नलाई चाहिँ एकदम रिस्कै हुन्छ। उसको हामीले कुनै पनि कम्पनीलाई लामो समयलाई अवधिसम्म लगानी गर्दैछौँ भने हामीले कम्तीमा पनि 3 वर्षको ब्यालेन्स सिट फन्डामेन्टल रिपोर्टहरू चाहिँ हामीले उसको पल्ट्याउनु पर्ने हुन्छ र त्यसलाई इयरली कम्पेयर गरेर एनालिसिस गर्नुपर्ने हुन्छ। ल इयरली कतिको ग्रोथले चाहिँ कम्पनी बढिरहेको छ भनेर चाहिँ हामीले अनुमान लगाउन सक्नुपर्छ। तब मात्र एउटा राम्रो इन्भेस्टिङमा हामीले राम्रो रिटर्न चाहिँ पाउन सक्छौँ। नत्र भने के भनिन्छ भन्दाखेरि जस्तै कुनै कम्पनीले नराम्रो पर्फर्म गरिरहेको छ र एकचोटि कम्पनीले चाहिँ राम्रो रिपोर्ट निकालिदियो भने चाहिँ त्यो चाहिँ एउटा बबल हो। त्यो बबल चाहिँ चाँडै फुट्न सक्छ। चाँडो एकदम स्पिडली सेयर प्राइस बढ्छ र स्पिडली त्यही स्पिडमा चाहिँ सेयर प्राइस घट्छ भने कुनै कम्पनीले चाहिँ लामो अवधिसम्म फाइदाजनक प्रफिट निकालिरहेको छ भने रिपोर्ट निकालिरहेको छ भने र एक क्वार्टरमा चाहिँ लस अथवा नराम्रो रिपोर्ट निकालेको छ भने चाहिँ त्यो कम्पनी भनेको चाहिँ त्यसमा चाहिँ अपर्च्युनिटी भनेर हामीले मान्छौँ। जुन चाहिँ एउटा राम्रो कम्पनीलाई चाहिँ सस्तो दाममा सस्तो मूल्यमा चाहिँ हामीले किन्न सक्ने वातावरण देख्छौँ। यो भयो हाम्रो ह्युमन साइकोलोजी र यो बिहेभियर बुझ्नु एकदम अत्यन्त जरुरी छ। जसरी हाम्रो लास्ट स्लाइडमा के छ भन्दाखेरि गिभिङ अप इज नट इन द ब्लड सर, द भ्यालु अफ लङ टर्म भन्छौँ हामी चाहिँ यसलाई। जहाँ चाहिँ हामीले अघि कुरा गरेको जस्तै हरेक महिना हामीले 5,000 निरन्तर लगानी गरिरहेको छौँ भने वार्षिक त्यो मूल्य करिब 60,000 हुन्छ र त्यसरी नै 5 वर्षसम्म हामीले त्यो लगानीलाई निरन्तर दिइराख्ने भने त्यो लगभग हजुरको लगानी भनेको 3 लाखको भयो हैन। र हाम्रो स्टक मार्केटको मिनिमम रिटर्न भनेको पनि 12 देखि 15% को रेटमा छ। मिनिमममा भनेको म्याक्सिमम त कति कम्पनीहरूको लगभग 100-200% भन्दा नि माथि आउन सक्छ हैन हामीले राम्रो कम्पनीलाई हेरेर लगानी गर्ने भने। सो यसमा स्क्रिन हेरे जस्तै लगभग हजुरले टोटल लगानी भनेको 3 लाख गर्नुभयो तर 5 वर्षमा हजुरको कति रिटर्न कति देखेको छ भन्दाखेरि तपाईको क्याश एसेट्स कति देखेको छ भन्दाखेरि 5,25,224 भनेको करिब 75% ले चाहिँ तपाईको 5 वर्ष अवधिमा हजुरको प्रॉफिट अथवा एसेट्स क्यापिटल गेन भनौँ 75% ले चाहिँ क्यापिटल गेन भएको छ। र साथसाथै यो क्यापिटल गेन हेर्नुको साथसाथै हामीले हाम्रो इन्फ्लेसन रेट पनि मेजर गर्नुपर्ने हुन्छ। जस्तै अहिले हाम्रो ब्याङ्कले 10% 10.5% को एफडी दिइराख्नु भएको छ अनि हाम्रो इन्फ्लेसन रेट 4.25 को रेटमा छ भने लगभग हाम्रो रियल फाइदा रियल त्यो एसेट्स भनेको हजुरको क्यापिटल गेन भनेको 10% ले हुँदैन कि 6.25% ले चाहिँ हजुरको क्यापिटल गेन देखिएको भने मार्केटमा यदि केही गरेर 15% को मिनिमम रिटर्न दिइरहेको छ भने हजुरको लगभग यसमा 10.75% ले चाहिँ हजुरको मार्केटबाट रिटर्न क्यापिटल गेन भइरहेको छ। सो रियल रेट चाहिँ हामीले यसरी एक्नोलेज गर्नुपर्ने हुन्छ मार्केट र इकोनोमीलाई लिएर। र साथसाथै हामीले जस्तै मार्केट अहिले झरिरहेको टाइममा सायदै लगानी गर्नलाई हामीलाई अलिकति भए पनि डरहरू हुन्छ। त्यो यो टाइममा जस्तै हामीले एउटा सेभिङ र इन्भेस्टमेन्ट रेसियो मिलाएर र आफ्नो विभिन्न के यो मार्केट रिलेटेडको इन्भेस्टमेन्ट बुक्सहरू हामीले पढ्न सक्छौँ र युवाहरूलाई सके जति आफ्नो
जति यो मार्केटमा लगानी गर्नलाई कुनै पनि एज हुँदैन, उहाँले जति वर्षको उमेरदेखि पनि मार्केटमा प्रवेश गर्न सक्नुहुन्छ हैन। र साथसाथै यो टाइममा जो मार्केटमा बसिराख्नु भएको छ, एक्सपिरियन्स भइसकेको व्यक्तिहरूसँग चाहिँ एउटा रिलेसन बनाएर सिक्दाखेरि चाहिँ भोलि मार्केट अझै पनि हामीले बुलिसको चाहिँ मुनाफा लिन सक्छौँ। मार्केट अझै पनि बुलिसै छ। हाम्रो इकोनोमिक साइकल 4 वर्षको हुन्छ भने हामी अझै अहिले 2 वर्षको अन्तरालमा हिँडिरहेको छौँ अनि अझै 2 वर्ष बाँकी छ। यति भन्दै म यहाँबाट बिदा माग्न चाहन्छु। नमस्ते, धन्यवाद।